टेक्नो स्पार्क गो 2 भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ, जो कि वान अफ द बेस्ट बजेट स्मार्टफोनको अन्डरमा आउँछ। यसको प्राइसको बारेमा कुरा गर्नुपर्दा जम्मा 15,000 पर्छ र यो 15,000मा तपाईँले एकदमै ठुलो खालको स्मुथ डिस्प्ले, एकदमै सलिड ब्याट्री लाइफ, डिसेन्ट खालको क्यामेरा र एकदमै राम्रो खालको अरू फिचर्सहरू पाउन सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हामी त्यसैको बारेमा कुरा गर्न जाँदैछौँ। यो फोन चाहिँ एकदमै अफोर्डेबल छ, एकदमै राम्रो छ हैन। बजेटमा तपाईँलाई चाहिँ एकदमै धेरै कुरा राम्रो दिन्छ यसले चाहिँ। सो आजको भिडियोमा चाहिँ हामी यसको बारेमा एकदमै डिटेलले कुरा गर्न चाहदैछौँ। यो फोनको चाहिँ रिभ्यू गर्न जाँदैछु मैले। सो यदि तपाईँहरू चाहिँ नेपालमा चाहिँ 15,000को अन्डरमा एउटा राम्रो खालको स्मार्टफोनको खोजीमा हुनुहुन्छ भने आजको यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। को प्राइसको बारेमा कुरा गर्नुपर्दा 3GB र 64GB वाला भेरिएन्टलाई तपाईँले 12,000मा किन्न सक्नुहुन्छ। 4GB र 64GBलाई चाहिँ लगभग 13,000 पर्छ र 4GB र 128GBलाई फेरि लगभग 14,000मा चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ यो फोनहरूलाई नेपाली मार्केटमा एकदमै मजाले सजिलै किन्न सक्नुहुन्छ। को डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ, यसमा 6.67 इन्चको टल डिस्प्ले छ, जसले गर्दा चाहिँ यो फोनलाई एकदमै राम्रो देखाउँछ। प्लस यसमा चाहिँ तपाईँले बेजल्सहरू चाहिँ एकदमै मिनिमल पाउन सक्नुहुन्छ, जसले गर्दा स्क्रिन एकदमै ठुलो, एकदमै राम्रो देखिन्छ। अनि IP64 को रेटिङ छ, ग्लासको तपाईँले फ्रन्ट पाउन सक्नुहुन्छ, प्लास्टिकको ब्याग छ, अनि एकदमै हलुङ्गो छ फोन पनि हैन। अनि कलर अप्सनको बारेमा कुरा गर्नुपर्दा एउटा ब्ल्याक छ, एउटा ग्रे छ, एउटा व्हाइट छ र एउटा ग्रीन कलर चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अब यो फोनलाई हेर्दाखेरि, यो फोनलाई हातमा लिँदाखेरि कसैले पनि यो फोन चाहिँ 15,000को होला भनेर चाहिँ सोच्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यति राम्रो छ यो डिजाइन हैन, त्यति बेस्ट डिजाइन तपाईँलाई आज यो कम्पनीले प्रोभाइड गर्छ। एकदमै क्लिन, एकदमै कम्फर्टेबल र एकदमै प्रिमियम चाहिँ तपाईँले चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटी पाउन सक्नुहुन्छ। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा 6.67 इन्चको IPS LCD डिस्प्ले र HD+ भएको रिजोल्युसन तपाईँले पाउन सक्नुहुन्छ। रिफ्रेस रेट भने एकदमै धेरै छ, 120 हर्जको रिफ्रेस रेट तपाईँले पाउन सक्नुहुन्छ। सो यसको मतलब चाहिँ एकदमै स्मुथली तपाईँले स्क्रोल गर्न सक्नुहुन्छ सोसियल मिडियाहरूमा। अनि हल्का फुल्का लाइट गेमिङ पनि तपाईँले यो फोनमा गर्न सक्नुहुन्छ। अब 15,000को रेन्जमा चाहिँ अब यति यो डिस्प्ले पाउनु भनेको एकदमै राम्रै कुरा हो हैन। सो डिस्प्ले पनि तपाईँले एकदमै राम्रो पाउन सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँले सोसियल मिडियाहरू स्क्रोल गर्न, गेमिङ गर्नको लागि पनि डिस्प्ले चाहिँ एकदमै राम्रो छ। यसको बारेमा कुरा गर्नुपर्दा युनिसकको T7250 भन्ने चिपसेट छ। यो चिपसेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँको चाहिँ यो चिपसेट चाहिँ एन्ट्री लेभलको चिपसेट हो, जसमा चाहिँ तपाईँले चाहिँ हल्का फुल्का लाइट गेमिङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ अब ऱ्यामको बारेमा कुरा गर्नुपर्दा 3GB 4GB गरेर चाहिँ ऱ्याम पाउन सक्नुहुन्छ। स्टोरेज चाहिँ तपाईँले चाहिँ एक्सपान्ड पनि गर्न सक्नुहुन्छ। सो यो चाहिँ एकदमै राम्रो कुरा हो। यसमा चाहिँ तपाईँले एन्ड्रोइड 15 HiOS 15 सँग चाहिँ तपाईँले एन्ड्रोइड 15 सफ्टवेयर पाउन सक्नुहुन्छ। एकदमै मोडर्न टाइपको UI छ। सो यसमा चाहिँ तपाईँले एकदमै धेरै खालको फिचर्सहरू पनि पाउन सक्नुहुन्छ। सो अब प्रोसेसरको बारेमा कुरा गर्नुपर्दा अब सोसियल मिडिया त मजाले चल्छ, केही पनि प्रब्लम हुँदैन हैन। अनि हल्का फुल्का मल्टिटास्किङहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। सो यो फोनमा चाहिँ तपाईँले चाहिँ एकदमै फ्ल्यागसिप लेभलको हाई एन्ड गेमिङ बाहेक लगभग तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ। सो यतिको प्राइस पोइन्टमा एकदमै राम्रो कुरा हो यो पनि। क्यामेराको बारेमा कुरा गर्नुपर्दा तपाईँले 13 मेगापिक्सलको मेन सेन्सर क्यामेरा पाउन सक्नुहुन्छ, जसमा तपाईँले डुअल LED फ्ल्यास पनि पाउन सक्नुहुन्छ। अब फोटोजहरूको कुरा गर्नुपर्दा अब एकदमै कम बजेटमा भएको स्मार्टफोन हो, त्यही भएर फोटोजहरू चाहिँ एकदमै डिसेन्ट टाइपकै खिच्छ। त्यति राम्रो चाहिँ तपाईँले एक्सपेक्ट गर्नु हुँदैन, बट ठिकठाकको मजाले खिच्छ। अनि फ्रन्ट क्यामेरा चाहिँ तपाईँले 8 मेगापिक्सलको पाउन सक्नुहुन्छ, जसमा पनि तपाईँले चाहिँ डुअल LED फ्ल्यास पाउन सक्नुहुन्छ। सेल्फिजहरूको बारेमा कुरा गर्नुपर्दा एकदमै क्लिन खालको भिडियो कलहरूमा काम चल्ने टाइपको तपाईँले चाहिँ पाउन सक्नुहुन्छ सेल्फीहरू। अनि भिडियोको बारेमा कुरा गर्नुपर्दा 1080p 13 fps तपाईँले चाहिँ भिडियोजहरू पनि रेकर्ड गर्न सक्नुहुन्छ। अब क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब त्यही हो, तपाईँले चाहिँ गुड इनफ फर सोसल मिडिया भनौँ न, सोसल मिडियामा अपलोड गर्ने टाइपको मजाले फोटोजहरू खिच्न सक्नुहुन्छ। अब भिडियो कलहरू गर्नको लागि पनि एकदमै बेस्ट छ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा 5000 mAh को ब्याट्री छ र 15 वाटको वाइड चार्जिङ क्यापेसिटी तपाईँले पाउन सक्नुहुन्छ। चार्जिङ स्पिड चाहिँ अलिकति कम छ, ब्याट्री चाहिँ तपाईँले चाहिँ डिसेन्ट टाइपकै पाउन सक्नुहुन्छ, जो कि लगभग एक दिनलाई चाहिँ मजाले टिक्छ। अनि यसमा चाहिँ तपाईँले 4G सपोर्ट पाउनुहुन्छ, डुअल सिम छ, वाइफाई ब्लुटुथ DBSहरू भयो, अनि USB-C जसमा तपाईँले OTG को सपोर्ट पनि पाउन सक्नुहुन्छ। सो यो चाहिँ राम्रो कुरा नै हो। अनि साइड माउन्टेन फिङ्गरप्रिन्ट सेन्सर पनि तपाईँले चाहिँ यो फोनमा पाउन सक्नुहुन्छ। अब अरू कुराहरूको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँले चाहिँ 3.5mm को हेडफोन ज्याक पनि पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले चाहिँ IR ब्लास्टर पनि पाउन सक्नुहुन्छ। भन्नुको मतलब यो फोनबाट तपाईँले आफ्नो टिभीहरू पनि कन्ट्रोल गर्न सक्नुहुन्छ, टिभीको रिमोट, AC को रिमोटहरू पनि तपाईँले यो फोनबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। अनि यसको स्पिकरहरू पनि एकदमै राम्रो छ हैन, साउन्ड आउटपुट चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो दिन्छ।
अब चाहिँ मैले यो फोनको समरी गरिदिन्छु, जसले गर्दा चाहिँ फोन किन्ने नकिन्ने फोनको बारेमा बुझ्न तपाईँलाई एकदमै सजिलो हुन्छ। सुरुमा चाहिँ 120 हर्ट्जको एकदमै राम्रो खालको डिस्प्ले छ अनि 5000 एमएचको ब्याट्री भन्नुको पनि एकदमै राम्रै कुरा हो। राम्रो खालको स्पिकर छ, एफएम रेडियोहरू पनि तपाईँले बजाउन सक्नुहुन्छ। आई थिङ्क कसैले पनि सुन्दैन होला आजकलको जमानामा एफएम, त्यही पनि यदि सुन्न मन छ भने त्यो पनि छ यसमा। अनि आइआर ब्लास्टर छ, जो कि यसको एक्स्ट्रा फिचरहरू भयो। अनि यसमा चाहिँ साइड माउन्टेन फिङ्गरप्रिन्ट सेन्सर तपाईँले पाउन सक्नुहुन्छ। एक्सपान्डेबल स्टोरेज पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। यो फोनमा चाहिँ केही खराबीहरू पनि छ, जस्तै यसमा जम्मा एचडी प्लसको रिजोल्युसन छ होइन, अलिकति फुल एचडी भइदिएको भए एकदमै राम्रो हुने थियो। पर्फर्मेन्स पनि अलिकति लिमिटेड नै छ र 15 वाटको चार्जिङ चाहिँ अलिकति कम नै लाग्यो मलाई। यो चाहिँ यसको नराम्रो कुराहरू भयो। बाँकी फोन चाहिँ ठिकै हो, 15,000मा यदि तपाईँलाई चाहिँ ठिकठाकको फोन चाहिएको छ भने यो फोन किन्न सक्नुहुन्छ। अथवा कसैलाई गिफ्ट दिँदै हुनुहुन्छ भने पनि यो फोन ठिक छ। अथवा तपाईँले आफ्नो प्यारेन्ट्सहरूको लागि फोन किनिदिँदै हुनुहुन्छ, जसलाई चाहिँ खासै त्यस्तो धेरै कुराहरूको बारेमा मतलब हुँदैन होइन, फेसबुक इन्स्टाग्राम टिकटकहरू चलाउन पाए भयो, अलिकति गीत सुन्न मात्रै पाए भयो भन्ने छ भने चाहिँ यो फोन एकदमै बेस्ट हुन्छ होइन। बाँकी तपाईँ स्टुडेन्ट हो भने पनि अब ठिकै नै हुन्छ यो फोन। सो त्यो चाहिँ अब तपाईँले आफै हेर्ने कुरा हो। बाँकी तपाईँलाई चाहिँ यो फोन कस्तो लाग्यो तल कमेन्टमा कमेन्ट गरिदिनु होला। यदि भिडियो राम्रो लाग्यो भने पनि लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। आई विल सी यू इन द